इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनको मतगणनाको ताजा मतपरिणाम भर्खरै आएको छ प्राप्त मतपरिणाम अनुसार नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले एघार सय पैँतालिस मतका साथमा अग्रस्थान लिइरहेका छन् भने नेकपा एमालेका उम्मेद्वार सुहाङ नेङमाङले एक हजार त्रिसठी मत ल्याएर दोस्रो स्थानमा छन् यसैगरी स्वतन्त्र पार्टी मुडाछापका डेकेन्द्र सिंह थेगिमले तिन सय एघार मत र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले दुई सय नौ मत प्राप्त गरिसकेका छन् सुरुवाती अवस्थामा काङ्ग्रेसको गढ मानिएको बुथको मतपरिणाम सार्वजनिक भएकोले डम्बरबहादुर खण्डका केही मतले अग्र स्थानमा देखे पनि अब आउने मतपरिणामदेखि नेकपा एमालेका सुहाङ नेङमाङले अग्र स्थान लिने स्रोतको दावी छ हामी केही बेरपछि पुनः ताजा अपडेट लिएर आउनेछौँ हेर्दै गर्नुहोला भोइस फोर्ट टेलिभिजन